नमस्कार। माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। नागरिक अभियन्ताको गरेको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले दमन गरेको भन्दै नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। सोमबार राजधानीमा नागरिकताबाट भएको शान्तिपूर्ण आन्दोलनमा सहभागितामाथि प्रहरीले निर्मम लाठी र पानीको फोहोर प्रहार गरेको भन्दै महासंघले आपत्ति जनाएको हो। मंगलबार महासंघका महासचिव रमेश विष्टले विज्ञप्ति सार्वजनिक गर्दै दमनप्रति आपत्ति जनाएका हुन्। महासंघले संविधानले सुनिश्चित गरेको नागरिकको हक अधिकारको रक्षा गर्न, विधिको शासन र कानुनी राजको सम्मान गर्न महासंघ सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। सरकारलाई यस्ता दमनकारी कार्य पुनः नदोहोर्याउन समेत महासंघले चेतावनी दिएको छ। पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले संविधानमाथि कु गरेकोले प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा लाग्न नसकेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव पक्षले मंगलबार ताप्लेजुङमा आयोजना गरेको विरोध सभामा बोल्दै भट्टराईले यस्तो बताएका हुन्। केपी ओलीले 2074 सालको निर्वाचनमा ताप्लेजुङ आएर भोट माग्नु भएकै हो, तर अहिले उहाँले प्रतिनिधि सभा विघटन गरेर संविधान विरोधी कदम चाल्नुभयो, मुलुकलाई अस्थिरतातर्फ ढकेल्ने काम गर्नुभयो। भट्टराईले भने, त्यसैले प्रतिगमनको पक्षमा लाग्न मेरो विवेकले दिएन। उनले प्रतिनिधि सभा पुनः स्थापना भएरै छाड्ने दाबी गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटन विरुद्ध अझै शक्तिका साथ लड्ने बताएका छन्। पुराना वामपन्थी नेता खम्बा सिंह कुँवरलाई यहाँ श्रद्धाञ्जली अर्पण गर्दै उनले लोकतान्त्रिक आन्दोलनको घातक प्रवृत्ति विरुद्ध अझ शक्तिका साथ लड्ने प्रेरणा कुँवरबाट प्राप्त हुने विश्वास व्यक्त गरे। पार्टी एकताका निम्ति उनी जस्ता अभिभावकको ठूलो प्रेरणा आफूलाई प्राप्त भएको जनाउँदै उनले भने, अहिले जो दुर्घटना जस्तो स्थिति देखा परेको छ, यो स्थितिको सामना गर्नका लागि पनि उहाँको हिजोको शिक्षा, योगदान, त्याग, तपस्या सधैँ प्रेरणाका रूपमा आन्दोलनमा रहिरहन्छ। अहिलेको नेपालमा कम्युनिस्ट र राजनीतिक आन्दोलनमा ऐतिहासिक मोड आएको जनाउँदै उनले गम्भीर धक्का जस्तो लागेका बेलामा कुँवरको निधनमा भएको शोकलाई शक्तिलाई बदल्ने प्रतिबद्धता व्यक्त गरे। दाहालले विक्रम सम्बन्ध 2033 मा गोर्खाको आर्यघाटमा आफू शिक्षक भएका बेला कुँवरसँग चौथो महाधिवेशन चौम पार्टीको सदस्यता लिएका थिए। जिल्ला प्रहरी कार्यालय कालीकोटले बाल विवाह विरुद्ध सचेतनामूलक अभियान सञ्चालन गरेको छ। जिल्लामा उमेर नपुगी हुने विवाह गर्ने प्रवृत्ति धेरै भएकाले यसलाई न्यूनीकरण गर्न प्रहरीले सचेतनामूलक अभियान सञ्चालन गरेको हो। प्रहरीले जिल्लामा प्रहरी निरीक्षक, सहायक प्रहरी निरीक्षकहरूको नेतृत्वमा विभिन्न विद्यालयहरूमा प्रहरीको टोली खटाई बाल विवाह, छाउपडी प्रथा, छुवाछुट जस्ता सामाजिक प्रवृत्तिका विषयमा सचेतना जोगाउन थालिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी भूपेन्द्र शाहीले बताएका छन्। उनका अनुसार जिल्लाका 9वटै पालिकामा माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई प्रहरीको टोलीले बाल विवाह गर्दा आउने शारीरिक मानसिक समस्या, स्वास्थ्यमा पर्ने असर, प्रगतिमा हुने अवरोध, कानुनी रूपमा भोग्नुपर्ने सजाय र उमेर पुगेपछि हुने विवाहबाट हुने फाइदाका विषयमा जानकारी गर्ने गराइएको छ। विद्यालय तहका अध्ययनरत बालबालिकाहरूले नै बाल विवाह गर्ने गरेको भन्दै प्रहरीले बाल विवाह कम गर्न विद्यार्थीलाई नै सचेत बनाउने अभियान थालेको जिल्ला प्रहरी प्रमुख डीएसपी चक्रबहादुर शाहले बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति र नागरिक आन्दोलनमाथि बालुवाटारमा भएको प्रहरी दमनलाई सरकार निर्लज्ज रूपमा प्रस्तुत भएको आरोप लगाएका छन्। नेता पौडेलले प्रधानमन्त्री ओलीलाई इङ्गित गर्दै प्रतिगामी शासक र तनासा आफ्नो अन्तिम समय आएपछि बडबडाउने गरेको टिप्पणी समेत गरेका छन्। नेता पौडेलले मंगलबार ट्विटमा लेखेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति र सरकारले नागरिकमाथि गर्ने व्यवहार हेर्दा सरकार निर्लज्ज रूपमा प्रस्तुत भएको छ। हरेक प्रतिगामी शासक र तानासा आफ्नो अन्तिम समयमा यसै गरी बडबडाउने गर्दछन्। जसरी अहिले प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो विरोधीलाई अपमानित गर्न तमस्नु भएको छ। प्रधानमन्त्री ओलीले पार्टीभित्रको आन्तरिक विवादलाई देखाएर पुस 5 गते प्रतिनिधि सभा विघटन गरेका थिए। कांग्रेसले प्रधानमन्त्रीको कदमको विरोध गर्दै सडक आन्दोलन गर्दै आएको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध तेस्रो चरणको आन्दोलन घोषणा गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल पक्षले मङ्गलबार सिटी जुलुस गर्दैछ। सङ्घर्ष समितिको अगुवाईमा हुने जुलुसमा दिउँसो 3 बजेदेखि ल्यान्चौरबाट सुरु हुने जुलुस असन इन्द्रो चौक हुँदै बसन्तपुर पुगेर कोन सभामा परिणत हुनेछ। भोलि अर्थात् माघ 14 गतेदेखि 21 गतेसम्म संविधान सभा सदस्य, सङ्घीय तथा प्रदेश सांसदले माइती घरमा धरना दिने कार्यक्रम छ। यसअघि पत्रकार सम्मेलन गरी माघ 13 गतेदेखि 28 गतेसम्म आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको थियो। घोषित कार्यक्रम अनुसार 13 गते सिटी जुलुस, 14 गतेदेखि 21 गतेसम्म माइती घर मण्डलामा धरना, 16 गते जुलुस सहित शहीदलाई श्रद्धाञ्जली दिने, 22 गते काठमाडौँमा युवा र्याली, 26 गते मसाल जुलुस र 28 गते काठमाडौँमा बृहत विरोध प्रदर्शन लगायत छन्। यसै गरी तेस्रो चरणको सङ्घर्षका कार्यक्रम अन्तर्गत प्रचण्ड नेपाल पक्षले माघ 15 मा बुटवलमा, माघ 16 मा विराटनगरमा, 17 मा धनगढीमा विरोध प्रदर्शन तथा सभा गर्ने भएको छ। स्थानीय बजारमा मङ्गलबार पहिलो धातुको मूल्यमा सामान्य वृद्धि भएको छ। छापावाला सुन्तोलामा रु 400 ले वृद्धि भई रु 92,800 पुगेको छ। छापावाला सुन सोमबार तोलामा रु 92,400 मा कारोबार भएको थियो। यस्तै तेजाबी सुन्तोलामा रु 400 ले उकालो लागेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तोलामा रु 91,900 मा सोमबार कारोबार भएको तेजाबी सुन आज भने तोलामा रु 92,300 मा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। चाँदीको मूल्य भने तोलामा रु 5 ले घटेको छ। तोलामा रु 1,260 मा कारोबार भएको चाँदी आज भने रु 1,255 मूल्य निर्धारण भएको छ। गैर आवासीय नेपालीहरूले नेपालका पूर्वाधार क्षेत्रमा लगानी गर्ने भएका छन्। नेपालमा पूर्वाधार निर्माण गर्ने उद्देश्यका साथ एनआरएनए डेभलपमेन्ट फन्ड सञ्चालन हुन लागेको छ। विदेशमा बस्ने नेपालीहरूले स्वदेशमा पूर्वाधार क्षेत्रमा लगानी गर्नका लागि गैर आवासीय नेपाली सङ्घ एनआरएनए को पहलमा 10 अर्बको पूर्वाधार कम्पनी सञ्चालन हुने लागेको छ। गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष बद्री केसीका अनुसार कम्पनीको तयारी अन्तिम चरणमा पुगेको छ। पूर्वाधार निर्माणमा काम गर्ने गरी कम्पनी दर्ताको क्रममा छ। उनले भने अहिले आवश्यक तयारी गरिरहेका छौँ। इमर्जिङ नेपाल फन्ड कम्पनी बनाएर एनआरएनएले प्रक्रिया अघि बढाएको थियो, तर उक्त नाम नमिलेपछि एनआरएनए डेभलपमेन्ट या एनआरएनए फन्ड कम्पनी मार्फत पूर्वाधार क्षेत्रमा लगानी गर्ने तयारी भएको छ। सोफोक्सुन्डो राष्ट्रिय निकुञ्जले ठूलो परिमाणमा हतियार बरामद गरेको छ। निकुञ्ज क्षेत्रबाट 33 थान बरुवा बन्दुक र 2 नालसहित 8 जना पक्राउ गरेको हो। निकुञ्जले मध्यवर्ती क्षेत्रमा पर्ने जगदुल्ला गाउँपालिकाको काई गाउँ, हुरीकोट, माझगाउँ, झ्याकोट तथा छाचुबाट ठूलो परिमाणमा भरुवा बन्दुक बरामद गरेको सोफोक्सुन्डोको राष्ट्रिय निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत सरोज मणि पौडेलले जानकारी दिनुभएको छ। पौडेलका अनुसार निकुञ्जको गस्तीमा रहेको टोलीले अवैध रूपमा कस्तुरीको चोरी सिकारी गर्ने 8 जना पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान चाहिँ भइरहेको बताएका छन्। चोरी सिकारी गर्नेहरूले अवैध रूपमा लुकाएर राखेका भरुवा बन्दुक निकुञ्जलाई बुझाउन स्थानीय र जनप्रतिनिधिले निकै ठूलो सहयोग गरेको भन्दै पौडेलले धन्यवाद प्रकट गरे। निकुञ्जको संरक्षण क्षेत्रमा पनि स्थानीय केही व्यक्तिले लुकी छिपी कस्तुरी लगायत अन्य वन्यजन्तुको सिकारी गर्ने गरेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको र कारवाहीको लागि निकुञ्जको हिरासतमा राखेर अनुसन्धान भइरहेको निकुञ्जले जनाएको छ। भक्तपुरका 6 वटा मतदान स्थल परिवर्तन गरिएको छ। मतदानको सङ्ख्याको आधारमा साँघुरो र उपायक परेको भन्दै भक्तपुर नगर क्षेत्रका 3, मध्यपुर ठिमी नगर क्षेत्रका 2 र सूर्यविनायक नगर क्षेत्रको एउटा मतदान स्थल परिवर्तन गरिएको हो। जिल्ला मतदान स्थल तथा मतदान केन्द्रका संयोजक प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले अध्यक्षतामा भएको बैठकले ती मतदान स्थल परिवर्तन गर्न निर्वाचन आयोग समक्ष सिफारिस गरेको छ। जिल्ला निर्वाचन कार्यालय भक्तपुरका सूचना अधिकारी भीम बहादुर बिसीका अनुसार बैठकले भक्तपुर नगरपालिका 6 मा रहेका 2 मतदान स्थल मध्ये साबिक 5 नम्बर वाडा कार्यालय
भोलाञ्चे र साबिक वडा नम्बर 6 चोछे स्थित बालबोध शान्ति विद्यालयलाई परिवर्तन गरी ख्वाप्प कलेज कायम गर्ने निर्णय गरिएको छ, जसले गर्दा साँघुरो रहेको ती 2 मतदान स्थललाई मतदाताको लागि पाइक पर्ने गरी भक्तपुर नगरपालिका 6 दोकोचा स्थित ख्वाप्प कलेजलाई नयाँ मतदान स्थल कायम गर्ने निर्णय गरिएको उनले जानकारी दिए। राष्ट्रिय सूचना आयोगले नेपाल खुल्ला विश्वविद्यालयका पदपूर्ति समितिका अध्यक्ष राजकुमार पोखरेललाई 5,000 जरिवानाको आदेश गरेको छ। आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङ, आयुक्त द्वय कमला ओली र रत्नप्रसाद मैलाले सहित आयोगको सोमबार बसेको इजलासले अध्यक्ष पोखरेलले सूचना नदिएको जनाउँदै सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 32 र उपदफा 1 बमोजिम यो आदेश गरेको हो। सो दफाको सजाय तथा क्षतिपूर्ति सम्बन्धी व्यवस्थामा सूचना नदिने प्रमुख वा सूचना अधिकारीलाई 1,000 देखि 25,000 सम्म जरिवाना हुने, विभागीय कारबाहीको लागि सम्बन्धित निकायमा लेखी पठाउने, सूचना दिन ढिलाइ गरे प्रतिदिन 200 को दरले निजलाई जरिवाना हुनेछ भन्ने लगायतको प्रावधान रहेको छ। सिन्धुपाल्चोकका रामप्रसाद दाहालले दिएको पुनरावेदनको आधारमा सो निर्णय गरेको आयोगका सूचना अधिकारी विश्वबन्धु पौडेलले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कारबाहीको माग गर्दै सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। वरिष्ठ अधिवक्ता द्वय कञ्चन कृष्ण न्यौपाने र कुमार शर्मा आचार्यले अदालतको अवहेलना गरेको भन्दै कारबाहीका लागि निवेदन दिएका थिए। उनले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा प्रधानमन्त्री ओलीले संवैधानिक इजलासमा बहस गर्ने वरिष्ठ वकिल कृष्ण प्रसाद भन्चाडीमाथि दिएको अभिव्यक्तिले अदालत र इजलासको अवहेलना भएको ठहर गर्दै मुद्दा दर्ताका लागि निवेदन दिएका छन्। वरिष्ठ अधिवक्ता भन्चाडीले संसद पुनः स्थापनाको पक्षमा बहस गरेको भन्दै प्रधानमन्त्री ओलीले बाजे वकिल भन्ने अभिव्यक्ति दिएका थिए। वैदेशिक व्यापार सम्बन्धी सूचना प्रवाहको सहजीकरणका लागि नयाँ न्युज पोर्टलको सुरुवात गरिएको छ। व्यापार तथा निकासी प्रवर्धक केन्द्रले नेपाल व्यापार सूचना पोर्टल नामक नयाँ अनलाइन पोर्टलको मङ्गलबार सुरुवात गरेको हो। केन्द्रले आयोजना गरेको कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सो पोर्टलको शुभारम्भ रहेका छन्। केन्द्रले ल्याएको सो पोर्टलमा वैदेशिक व्यापार सम्बन्धी तथ्याङ्कको जानकारी तथा बहुआयामिक ढङ्गले तथ्याङ्कको विश्लेषकका लागि सहयोग गर्ने व्यवस्था गरिएको छ। त्यस्तै निर्यातजन्य व्यवसायीहरूले सो पोर्टल मार्फत लगानी नगरी आफूले उत्पादन गरेका निर्यातजन्य वस्तु तथा सेवाको बारेमा निशुल्क रूपमा प्रचार प्रसार गर्न सक्ने व्यवस्था समेत सो पोर्टलमा गरिएको छ। त्यस्तै उद्योग मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले सो पोर्टलमा नेपालको निकासी जन्य वस्तुको सम्बन्धित गन्तव्य देशमा हुने मागबारे तथा आयातको अवस्थाबारे जानकारी पनि थप गर्दै जाने व्यवस्था रहेको जानकारी दिए। कोभिड-19 को संक्रमणबाट नेपालमा थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुने संक्रमितको संख्या 2011 पुगेको छ। यो कुल संक्रमितको 0.75% हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 339 जना संक्रमित पहिचान भएका छन्। 4,858 जनाको नमुना परीक्षणका लागि 133 महिला र 206 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 401 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा 2,64,538 जना संक्रमण मुक्त भएका छन्। यो कुल संक्रमितको 98.1% हो। हालसम्म नेपालमा 2,69,779 जनामा कोभिड-19 को संक्रमण पुष्टि भइसकेको छ। हाल नेपालमा कुल संक्रमितको संख्या 1.20% सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ, जुन 3,240 हो। हाल कालीकोट, मुगु र रुकुम पश्चिममा सक्रिय संक्रमितको संख्या 0 छ भने काठमाडौँमा सबैभन्दा बढी 1,805 जना संक्रमित आइसोलेसनमा छन्। अब अन्तर्राष्ट्रिय खबर।
भारतीय सेनाको हेलिकप्टर सोमबार साँझ दुर्घटना हुँदा पाइलटको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। भारतीय सेनाको धुब्र हेलिकप्टर जम्मू कश्मीरमा दुर्घटनामा परेको हो। हेलिकप्टर दुर्घटना लगतै पाइलट गम्भीर घाइते भएका थिए। स्थानीय अधिकारीहरूका अनुसार सेनाको हेलिकप्टर कछुवा स्थित लखनपुर इलाकामा स्थानीय समयअनुसार साँझ 7:15 दुर्घटनामा परेको हो। सोमबारको हेलिकप्टर दुर्घटनाको कारण भने खुली नसकेको भारतीय मिडियाले जनाएका छन्। जम्मू कश्मीर क्षेत्रमा भारतीय सेनाले पछिल्लो केही दिन 2 वर्ष यता आफ्नो सक्रियता बढाएको छ। जम्मू कश्मीरको स्वायत्तता संविधानबाट हटाउँदै भारतले एक राज्यको रूपमा गाभेपछि केन्द्र सरकारले सेनाको सङ्ख्या र सक्रियता बढाएको हो। अब खेल खबर। राष्ट्रिय स्तरको महिला तथा पुरुष क्लब स्तरीय भलिबल प्रतियोगिता यही माघ 27 गतेदेखि आगामी फागुन 1 गतेसम्म पोखरामा हुने भएको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा पोखरा रङ्गशालामा प्रथम टाइगर क्लब आमन्त्रित राष्ट्रिय महिला तथा पुरुष क्लब च्याम्पियनसिप भलिबल प्रतियोगिता 2077 हुने आज पोखरामा आयोजित पत्रकार सम्मेलनमा ग्रुपका अध्यक्ष नारायण प्रसाद शर्माले जानकारी दिनुभएको छ। उनले सो खेलका लागि महिलातर्फ 4 र पुरुषतर्फ 4 गरी कुल 8 टोलीको सहभागिता रहने बताएका छन्। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगितामा महिलातर्फ सशस्त्र प्रहरी बल त्रिभुवन आर्मी क्लब, नेपाल प्रहरी काठमाडौँ र न्यू डायमन्डको सहभागिता रहनेछ। यसै गरी पुरुषतर्फ सशस्त्र प्रहरी बल त्रिभुवन आर्मी क्लब, नेपाल प्रहरी काठमाडौँ र गण्डकी प्रदेशको सहभागिता रहने जनाइएको छ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।